शैक्षिक सत्र दुई हजार छत्तर सतहत्तरको नतिजा परीक्षाको नतिजा प्रकाशन गर्न बाँकी रहेको भए नतिजा प्रकाशन गर्ने सतहत्तर भदौ एक गतिदेखि नयाँ विद्यार्थी भर्ना गर्ने र कक्षागत रूपमा विद्यार्थीको संख्यात्मक विवरण यकिन गर्ने भर्ना भएका विद्यार्थीको शैक्षिक तथ्याङ्क भराउने त्यसै गरी नयाँ शैक्षिक सत्रमा अध्ययन गर्ने विद्यार्थीलाई पाठ्य उपलब्ध गराउन बाँकी भए उपलब्ध गराउने विद्यालयको शैक्षिक कार्यक्रम क्रियाकलाप सञ्चालनार्थ विद्यालय शिक्षकहरू विद्यालय पुगिसक्ने अविलम्ब विद्यालय पुगिसक्ने व्यवस्था मिलाउने शिक्षा विज्ञान तथा प्रविधि विश्व प्रविधि मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा जारी गर्ने विद्यालय भवन तथा परिसरमा क्वारेन्टाइन आइसोलेसन सम्बन्धी कार्यहरू सञ्चालन नगर्ने क्वारेन्टाइन र आइसोलेसनको कौरु... आइसोलेसनको रूपमा प्रयोग हुन छाडेका विद्यालय भवनलाई तोकिएको मापदण्ड बमोजिम स्थानीय तहले निर्मलीकरण गरी अध्ययन अध्यापन गर्न योग्य बनाउने र त्यसै गरी विद्यालय र विद्यालय परिसरभित्र तथा विद्यार्थी आवागमनमा प्रतिकूल असर पर्ने गरी वा विद्यालय क्षेत्रको निकट हुने गरी कोविड उन्नाइस रोकथाम र नियन्त्रण सम्बन्धी कुनै पनि संरचनाहरू नराख्ने